तनहुमा सञ्चालित क्रसर उद्योगका कारण सेती नदी प्रदूषित बन्दै गएको छ तनहुँको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर दुई स्थित कोत्रे आसपासका क्षेत्रमा सञ्चालित क्रसर उद्योगले मापदण्ड मिचेर नदीजन्य पदार्थ प्रशोधन गरेको लेदो पानी सिधै नदीमा मिसाउँदा धमिलिएको हो सेती नदीको कास्की खण्डमा पोखरेलीले फालेको फोहोरको डङ्गुरले पनि सङ्लो देखिए पनि पानी, पानी तनहु खण्ड प्रवेश गरे लगत्तै धमिलिन थालेको छ धमिलो पानी थिङ्राउन तीन तहको पोखरी बनाएर सङ्लो पानी मात्र बाहिर पठाउनु पर्ने मापदण्ड रहे पनि क्रसर उद्योगहरूले भने नदीजन्य पदार्थ प्रशोधन गरेको लेदो पानी सिधै नदीमा मिसाउने गरेका छन् नदी प्रदूषण हुनुको त मूल कारण अहिले कर्सर उद्योगहरू हो कर्सर उद्योगहरू व्यवस्थित रूपमा चलाउनु पर्थ्यो राज्यले पनि यसमा विशेष ध्यान दिनुपर्थ्यो तर कतिपय सञ्चार माध्यमहरूमा यसको बारेमा चर्चा हुँदाहुँदै पनि उद्योगीहरूले ध्यान नदिएको त्यो कर्सर उद्योग चलाउनेहरूले ध्यान नदिएको गण्डकी प्रदेश सरकारले क्रसर उद्योग स्थापना र सञ्चालनलाई व्यवस्थित गर्न बनाएको कार्यविधि दुई हजार पचहत्तर अनुसार पहाडी क्षेत्रमा राजमार्ग खोला किनार हाइटेन्सन लाइनबाट पाँच सय किलोमिटरको दूरीमा राख्नुपर्ने हुन्छ साथै शिक्षण संस्था स्वास्थ्य संस्था धार्मिक सांस्कृतिक पुरातात्विक महत्वका स्थान सुरक्षा निकायदेखि दुई किलोमिटरको दूरीमा वन निकुञ्ज र आरक्षी घना बस्तीबाट एक किलोमिटरको दूरीमा उद्योग रहनुपर्ने मापदण्ड तोकिएको छ तर शुक्ला गण्डकीका कुनै पनि क्रसर उद्योगले प्रदेश सरकारले तोकेको मापदण्ड पुरा गरेका छैनन् राजमार्ग नदी बस्ती विद्यालयको नजिकै उद्योगहरू निर्वाध रूपमा सञ्चालन भइरहेका छन् शुक्ला गण्डकीको कोत्रे नर्सरी हलेदी दोभान क्षेत्रमा बाह्रवटा ठुला क्रसर उद्योग सञ्चालित छन् साना उद्योग स्थापना हुने क्रम पनि बढ्दो छ यी सबै उद्योगले लेदो पानी सिधै नदीमा मिसाउने गरेका छन् सञ्चालनमा रहेका अधिकांश उद्योगहरूले पनि स्थानीय तहमा आफ्नो उद्योग दर्ता समेत गराएका छैनन् बाह्र क्रसर उद्योगमध्ये मा दुईवटा मात्रै दर्ता भएको शुक्ला गण्डकी नगरपालिकाले जनाएको छ क्रसरका कारण नदी मात्रै धमेलिएको छैन नजिकका बस्तीमा समेत प्रदूषण बढाएको छ मापदण्ड मिचेर अव्यवस्थित तरिकाले सञ्चालन भएका क्रसर उद्योगका कारण सेती नदीको स्वरूपसँगै वायु र ध्वनि प्रदूषण पनि बढ्दै गएको छ क्रसर उद्योगबाट निस्कने ध्वनि धुलो र धुवाले स्थानीयमा पनि समस्या परेको छ टुक्ला गण्डकी नगरपालिकाले प्रशोधन गरेको लेदो पानी सिधै नदीमा नमिसाउन क्रसर सञ्चालकहरूलाई बारम्बार अनुरोध गरे पनि उद्योगीहरूले अटेर गर्दै आएका छन् क्रसर उद्योगलाई प्रदेश सरकारले जारी गरेको मापदण्डमा ल्याउन नगर कार्यपालिकाको गत पुस पाँचमा बसेको बैठकले नगरभित्र सञ्चालनमा रहेका उद्योगहरूबाट निस्कने फोहर पानी सिधै नदीमा पठाउँदा प्रदूषण भएकाले पानी शुद्धिकरण गर्न पन्ध्र दिने अल्टिमेटम दिएको थियो हामीले चाहिँ एघार दिन उहाँहरूलाई फागुनको एक गते चाहिँ तपाईँहरूले चाहिँ त्यो क्रसर उद्योगबाट निस्कने जति पनि प्रदूषित पानी हुन्छ त्यसलाई रिफाइन गरेर सेती नदीमा मिसाउनको निम्ति फागुन एक गते हामीले चाहिँ हाम्रो सेती नदी चाहिँ कञ्चन नदी चाहिँ हामी देख्न पाइयोस् भनेर हामी उहाँहरूको बिचमा सम्झौता गरे गरेर चाहिँ हामी बैठकबाट उठेका थियौँ यता क्रसर उद्योगीहरू भने नगरपालिकाले प्रभावकारी अनुगमन र नियमन गर्न नसकेको आरोप लगाउँछन् कार्य निकाय मौन रहँदा क्रसर व्यवसायले मापदण्डै मिचेर आएको र मापदण्ड पुरा नगरेका उद्योगहरूलाई प्रशासनले अनुगमन गरी बन्द गर्नुपर्ने उद्योगीहरू नै बताउँछन् परिमार्जित मापदण्ड क्रसर उद्योगले पुरा गर्न नसक्ने हुँदा स्थानीय प्रदेश र सङ्घीय सरकारले वर्तमान मापदण्डलाई पुनः परिमार्जित गर्नुपर्ने उद्योगीहरूले माग गर्दै आएका छन् केही वर्ष अगाडिसम्म निर्धक्क नुहाउन सक्ने नदीको पानी आजभोलि सधैँ असार साउनको भेलबाडी आए जस्तो देखिन थालेको छ धार्मिक दृष्टिले समेत पवित्र मानिने सेती नदीको पानी छुन समेत घिन मान्नुपर्ने अवस्थामा पुगेको स्थानीय बासिन्दा बताउँछन् सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट